नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालको संविधान जारी भएको आज 5 वर्ष पूरा। प्रधानमन्त्रीले विशेष सम्बोधन गर्नुहुने, दिवसमा सहभागिता नजनाउने जसपाको निर्णय। सीट क्षमता अनुसार नै आन्तरिक उडान गर्न सरकारको अनुमति। सोमबारदेखि नियमित उडान हुने, कार्यतालिका सार्वजनिक हुन बाँकी। नेकपा मन्त्री हेरफेरको कसरतमा, सरकारका कामभन्दा बढी शक्ति सन्तुलनमा जोड। राजनीतिक विश्लेषक भन्छन् भागभन्डाले मुलुकको हित गर्दैन। सीमा नाका बन्दको प्रभाव भारतीय बजारमा, नेपाली ग्राहक नपुग्दा सीमा क्षेत्रका बजार सुनसान। नेपाली उपभोक्ता महँगीको मारमा। र किसानहरूले अझै मल पाउन सकेनन्, नेपालमै मल कारखाना स्थापना गर्न संसदीय समितिको निर्देशन। कृषि मन्त्री भन्नुहुन्छ ठेकेदारको बदमाशीले आयातमा ढिलाइ भयो। अब समाचार विस्तारमा। नेपालको इतिहासमै नेपाली नागरिक सहभागी भएर निर्वाचित संविधान सभाबाट निर्मित र राष्ट्रपतिबाट जारी भएको संविधानले 5 वर्ष पूरा गरेको छ। यस संविधानले परिकल्पना गरेको संघीय गणतान्त्रिक राज्य व्यवस्था स्थापित भएर प्रदेश र स्थानीय सरकारहरू निर्माण भएका छन्। अहिले नै जनताको जीवन स्तरमा भने उल्लेख्य रूपमा परिवर्तन आउन सकेको छैन। संविधान अझै कार्यान्वयनकै चरणमा छ। नेपाली जनताको बलिदान, त्याग र तपस्याको प्रतिफल स्वरूप करिब 65 वर्षको लामो प्रतीक्षापछि नेपालमा लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था सहितको संविधान जारी गर्ने कामले सफलता पाएको हो। निकै लामो समयको प्रजातान्त्रिक प्रक्रिया र नागरिकको मेहनत र सङ्घर्षबाट बनाएको नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट जारी गर्नुभएको थियो। आज प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवस तथा राष्ट्रिय दिवस 2077 का अवसरमा देशवासीका नाममा विशेष सम्बोधन गर्नुहुने भएको छ। यता संविधान दिवसमा जनता समाजवादी पार्टीले सहभागिता नजनाउने भएको छ। जनता समाजवादी पार्टी नेपालले विज्ञप्ति मार्फत सरकारले घोषणा गरेको संविधान दिवसमा सहभागी नहुने जनाएको हो। संविधानमा विभेदकारी प्रावधान राखिएको हुँदा सरकारले घोषणा गरेको संविधान दिवसमा भाग नलिने निर्णय गरेको पार्टीका अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। सरकारले सीट क्षमता अनुसार आन्तरिक हवाई सेवा सञ्चालन गर्न अनुमति दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्तरीय बैठकले क्षमता अनुसार नै हवाई सेवा सञ्चालन गर्न अनुमति दिएको हो। यसअघि मन्त्री परिषदले 50% क्षमतामा उडान गर्न खुला गरेको थियो। तर निजी वायु सेवा सञ्चालकले 50% क्षमतामा उडान गर्न नसक्ने भन्दै उडान सुरु गरेका छैनन्। असोज 5 गते सोमबारदेखि आन्तरिक हवाई सेवा सुचारू हुने जनाइएको छ। व्यवसायिकहरूले 50% क्षमतामा सञ्चालन गर्दा लागत पनि नउठ्ने भन्दै निर्णय सच्याउन माग गर्दै आएका थिए। सरकारले कोरोना महामारी सुरु भएसँगै गत चैत 11 गतेदेखि आन्तरिक उडान सेवा रोकेका थिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 2000 भन्दा बढी कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11458 जनाको पीसीआर परीक्षण भएकोमा 2020 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै काठमाडौँमा 689, भक्तपुरमा 82 र ललितपुरमा 79 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 61593 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। सोमबार 871 जना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म 43820 जना संक्रमित निको भएर घर फर्किएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र यति बेला मन्त्री हेरफेरको कुराले चर्चा पाएको छ। नेकपाका नेताहरूले पार्टीमा शक्ति सन्तुलनका लागि गर्न लागिएको मन्त्रीमण्डल पुनर्गठनले मुलुकका लागि भने हित नगर्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपामा लामो समयदेखिको विवाद मिलाउन एउटा हतियारका रूपमा मन्त्रीहरूको हेरफेरलाई पनि लिएको छ।
यसैका लागि पार्टीका नेताहरूबीच अहिले विभिन्न चरणमा छलफल भइरहेका छन्। तर पार्टीभित्र भागबण्डा मिलाउनकै लागि गर्न लागि मन्त्रीमण्डल पुनर्गठनका कारण मुलुकको हित नहुने बताउनुहुन्छ राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। प्रधानमन्त्रीले चाहिँ यो अब असफल मन्त्रीमण्डललाई चाहिँ अगाडि बढाउनको लागि हुन त सबैभन्दा असफल मन्त्री अब अर्थमन्त्री थिए, स्वास्थ्य मन्त्री थिए होइन। यस बीचमा अब फेरि उनीहरूलाई चाहिँ जिम्मेवारी दिनुभएको छ अर्थमन्त्रीलाई। अब यो क्याबिनेटले काम गर्न सकेन। अब क्याबिनेट चेन्ज गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई हुन्छ। व्यक्तिको क्षमता नचिनेर पटक पटक मन्त्री नियुक्त गर्दा सरकारको काम कारबाहीमा असर पर्ने र अस्थिरताको संकेत गर्ने बताउनुहुन्छ अर्का विश्लेषक डाक्टर राजेन्द्र चापागाई। त मन्त्रालयले गर्न पर्ने मेजर कामहरूमा केही कुराहरूमा कोही मन्त्री हेरफेर गर्दाखेरि यसबाट बेटर काम हुन्छ भन्ने त्यो बिल्कुल ख्याल गरेर मात्रै मन्त्रीहरू परिवर्तन गरिनुपर्छ। त्यसमा चाहिँ हर्चको पारामा, कसैलाई भाग पुर्याउने पारामा, कसैलाई चाहिँ आफ्नो मान्छेको आयो यसलाई राख्नु पर्यो भन्ने किसिमले त्यसरी चाहिँ मन्त्रीमण्डल परिवर्तन गरिन्छ भने त्यो सरासर गलत हुन्छ। यसले सरकारभित्रको अस्थिरताको संकेत गर्दछ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भए यता दोस्रो पटक मन्त्रीमण्डल पुनर्गठनको तयारी गरिएको हो। नेकपाले निर्वाचन हारेका नेताहरूलाई समेत संघीय संसदमा समावेश गराउनु पनि मन्त्रीमण्डल हेरफेरकै कसरत रहेको कतिपयको बुझाइ छ। सरकारको काम कारबाही सहज बनाउन मन्त्रीमण्डल पुनर्गठन गरिनु स्वाभाविक भए पनि पार्टीको शक्ति सन्तुलनमै जोड दिइनुले मुलुकप्रति सत्तारूढ पार्टीको जिम्मेवारी कति छ भन्ने प्रश्न देखिन्छ। टिभी टुडे एचडी का लागि मेनुका बस्नेत र सुनिल बाबु पन्तको रिपोर्ट। सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले एमसीसीलाई आवश्यक परिमार्जन सहित अघि बढाउने बताउनु भएको छ। एमसीसी सम्झौताभित्र रहेका बुदाहरूलाई परिमार्जन गर्ने, हटाउनु पर्ने विषयलाई हटाउने तथा स्पष्ट नभएका विषयहरूलाई प्रश्न पारेर सरकारले अघि बढाउने उहाँको भनाइ छ। प्रेस संगठन रूपन्देहीले बुटवलमा गरेको पत्रकार भेटघाट कार्यक्रममा गेवालीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा नवीकरण गर्नुपर्ने प्रावधान नरहेको समेत स्पष्ट पार्नुभयो। अमेरिकी सरकारसँग गरेको सरकारको सहयोग निकाय एमसीसीसँग गरेको एउटा विकास परियोजना हो। त्यो विकास परियोजनाको बारेमा पछिल्लो समय नेपाली जनमानसमा विभिन्न प्रश्नहरू थिए। हाम्रै पार्टीभित्र पनि केही प्रश्नहरू थिए। ती प्रश्नहरूमाथि आधारित भएर पार्टीले कार्यदल पनि बनाए। कार्यदलले आफ्ना केही सुझावहरू दिएको छ। आवश्यक सुधार, परिमार्जन या संशोधन के आवश्यक हो भन्ने कुरालाई स्थायी कमिटीले टुङ्गो गरेको छ। केही अस्पष्ट छन्, ती अस्पष्ट भएका कुराहरूलाई प्रश्न पारिन्छ। केही कुराहरू नमिलेका छन् भने परिमार्जन नेकपाका नेता समेत रहनुभएका मन्त्री गेवालीले पार्टीभित्र विवाद तथा असमाजदारीहरू टुङ्गिएको उल्लेख गर्दै पार्टीको ध्यान अब पूर्ण रूपमा सरकार सञ्चालनमा केन्द्रित हुने बताउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि भारतीय सीमा क्षेत्रका जिल्लामा लामो समयदेखि जारी भएको लकडाउन तथा निषेधाज्ञाको प्रभाव भारतीय बजारमा पनि परेको छ। बन्द नाकाका कारण नेपालसँग सीमा जोडिएका भारतीय बजार सुनसान छन्। एक रिपोर्ट। नेपाली उपभोक्तामाथि निर्भर रहेका सिमाना नजिकका भारतीय बजारमा नेपाली ग्राहकहरू जान छाडेपछि भारतीय व्यवसायीहरू समस्यामा परेका छन्। भारतीय भन्दा बढी नेपाली ग्राहकमै निर्भर रहेका सर्लाहीसँग सीमा जोडिएको भारतीय बजारका व्यवसायीहरू लकडाउनका कारण व्यवसाय नै ठप्प हुने स्थितिमा पुगेको बताउँछन्। हम किराना दुकानदार है, मेजरगंज के निवासी हूँ। यहाँ नेपाल के करके यहाँ बिजनेस ठप हो गया हुआ है। वहाँ पे एक भी आदमी सामान लेने यहाँ नहीं आता है। और सोनबरसा बॉर्डर, मेजरगंज बॉर्डर, बरगिनिया बॉर्डर, सभी बॉर्डर सील हो गया है। कोई सामान यहाँ बिकता नहीं है। पूंजी टूट गया हुआ है, हम लोगों का दुकान का पूंजी लोन चढ़ गया हुआ है। व्यापारी नेपाल बॉर्डर बंद होने से बाजार में बहुत असर पड़ा है। बहुत मंदा से गुजारना पड़ रहा है।
और हम लोग नेपाल बंद हो जाने से बहुत भूखमरी आने का आशंका है। नेपाल के आदमी ये मेहन बाजार जो नेपाल से जुड़ा हुआ है, अगर नेपाल के आदमी नहीं पहुंचेगा तो बिहार में बहुत असर पड़ रहा है और हम लोग को बिक्री बटा नहीं हो रहा है। मैंने घर करके अपना काम गुजारा कर रहा है सभी, तो ये सर्दी से लगाव रहा है, नेपाल और मेहन से लगाव सब्जी रहा है, नहीं आने जैसे वहाँ की तकलीफ और यहाँ भी लोगों को तकलीफ, मार्केट सुनसान रहा है, यही सब प्रॉब्लम हो। दैनिक उपभोग्य सामग्रीहरू सस्तो हुने भएकाले भारतीय सीमा क्षेत्रका नेपालीहरू किनमेलका लागि भारतीय बजार नै धाउने गर्थे। यता नेपाली उपभोक्ताहरू पनि स्थानीय बजारमा महँगो मूल्यमा दैनिक उपभोग्य सामग्रीहरू खरिद गर्न बाध्य छन्। आफूले भारतीय बजारमा सस्तो मूल्यमा किनेका सामग्रीहरू व्यापारीले सीमावारी ल्याइ पुर्याउँदा महँगो मूल्यमा बेच्ने गरेका कारण आफूहरू मारमा परेको उपभोक्ताहरूको गुनासो छ। इंडिया के बाहर तो उपाय न है कि बुझल गए। इंडिया के जब ये सब तट बंद हो जाता है तो ये हमरा सबके भूखमरी छा देते कि कोई इलाजो हो जो बड़ बीमारी हो तो सर हम सब इंडिया में भोगी छे, बुझल गए। बस ये है तो हमरा सब कहना हम कि इंडिया के हमरा इंडिया सबसे तो बुझबी तो हम सब जिये छी कि बॉर्डर छे वाला सर हमरा सबके तो नीमक खरीदे को तो इंडिया में जाई छी। बोला पर हमनी सबके अभी तक एको गो नेपाल सरकार कोई सुविधा न दिले। एहन स्थिति औरो कुछ दिन रहत 1-2 महीना तो भूखे मरे के प्रति बॉर्डर काट के जनता सब। यसै त विभिन्न चरणका लकडाउन तथा निषेधाज्ञाका कारण आमदानी नै ठप्प भएको अवस्थामा दैनिक उपभोग्य सामग्री समेत चर्को मूल्यमा किन्नु पर्दा सर्वसाधारणहरूमाथि एकपछि अर्को पीडा थपिएको छ। सरकारले स्थानीय बजारमा हुने गरेका कालाबजारी तथा ठगीलाई नियन्त्रण गर्न सके उपभोक्ताहरू न भारतीय बजार धाउनु पर्थ्यो न त महँगीको मारमा नै पर्नु पर्थ्यो। सर्लाहीबाट राधेश्याम कुशवाको रिपोर्ट। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरोको जोखिम रहेका बस्तीहरू 6 महिनाभित्र पहिचान गरी सुरक्षित स्थानमा एकीकृत बस्ती बनाउन सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले बाढी पहिरो एवं प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेका बस्तीहरूको 6 महिनाभित्र पहिचान गरी भूपयोग नीति अनुरूप यथाशीघ्र सुरक्षित स्थानमा एकीकृत बस्ती बसाली समस्याको समाधान गर्न आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिएको हो। देशको विभिन्न स्थानमा आइरहेको बाढी पहिरो लगायत विपद व्यवस्थापन सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले बाढी पहिरोबाट बेपत्ता भएकाहरूको तत्काल खोजी र उद्धार गर्ने, घाइतेहरूको उपचार तथा विस्थापित एवं प्रभावितहरूलाई सुरक्षित ठाउँमा सार्ने गरी अस्थायी बसोबासको व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। बेपत्ता भएकाहरूको तत्काल खोजी र उद्धार, घाइतेहरूको उपचार तथा विस्थापित एवं प्रभावितहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरी अस्थायी बसोबासको व्यवस्था मिलाउनुको साथै भौगोलिक संरचनाको अध्ययन गरी बाढी पहिरो एवं प्राकृतिक प्रकोपको दृष्टिले उच्च जोखिममा रहेका बस्तीहरूको 6 महिनाभित्र यथाशीघ्र सुरक्षित स्थानमा एकीकृत बस्ती बसाली समस्याको स्थायी समाधानको लागि आवश्यक व्यवस्था। समितिले जोखिममा आधारित पहिरो सूचना प्रणालीको तत्काल विकास गर्न समेत भनेको छ। यसबाहेक कैलाली, कञ्चनपुर, सप्तरी लगायत मुलुकका विभिन्न स्थानहरूमा भएका बलात्कार, हत्या, हिंसा लगायत जघन्य अपराधका घटनालाई संवेदनशील र गम्भीरतापूर्वक लिई अपराधीलाई तत्काल कडा सजायको व्यवस्था गरी पीडितलाई न्याय सहित उच्च क्षतिपूर्तिको व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको छ। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले स्वदेशमै कृषि मल कारखाना स्थापनाका लागि काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। समितिको शुक्रबारको छलफलपछि आवश्यक मलको मौजदात र आयात प्रक्रियामा रहेको मलको परिणामका आधारमा आगामी दिनमा अभाव हुने कुरामा सजग हुन पनि सम्बन्धित निकायलाई निर्देशन दिएको समिति सभापति पूर्ण कुमारी सुवेदीले बताउनुभयो। नेपालका मल क्षेत्रसँग सम्बन्धित समस्यालाई सम्बोधन गर्न मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू अविलम्ब समितिलाई उपलब्ध गराउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने।
नेपालीहरूको जीविकोपार्जनको आधार एवं कुल ग्राहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रको प्रमुख खाद्य बाली धान, गहुँ, मकै लगायतका अन्य बालीका लागि रासायनिक मलको माग उच्च रहेकोले देशभित्र नै रासायनिक मलको कारखाना स्थापना गर्ने आवश्यक प्रक्रिया। समितिले मल क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि कृषि मन्त्रालयले बनाएका अल्पकालीन र दीर्घकालीन योजनाहरू समितिलाई उपलब्ध गराउन पनि भनेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले ठेकेदारहरूको बदमाशीका कारण रासायनिक मल आयातमा समस्या भएको बताउनु भएको छ। साउन महिनाभित्र नै मल ल्याएर वितरण गरिसक्ने योजना अनुसार काम अगाडि बढेको भए पनि ठेकेदारहरूले बदमाशी गरेका कारण ढिलाइ भएको उहाँले बताउनुभयो। संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको छलफलमा मन्त्री भुसालले कोरोनाका कारण मल ल्याउन ढिलाइ भएको भन्नु उचित नहुने बताउनुभयो। यो वर्ष समयमै टेन्डर आह्वान गरी प्रक्रिया अगाडि बढाउँदा पनि ठेकेदारहरूका कारण समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। त्यसमा समय पनि दियो, 2 महिना उहाँले समय पनि दिनुभयो। त्यसमा चाहिँ सम्झौता गर्न आउनु भएन, सम्झौता गर्नुभयो एलसी खोल्न आउनु भएन, एलसी खोलेर पनि फेरि एलसीहरू चेन्ज गर्नुभयो। यो सबै गर्दाखेरि पनि हामीले फेरि पनि पर्याप्त समय दियो। त्यति समय दिएर पनि हामीसँग असार भित्रै र साउन भित्र गर्दाखेरि करिब 70,000 मेट्रिक टन युरिया आइसक्नु पर्छ। अहिले हामीले जुन सर्ट ट्रेडिङबाट ल्याएर भनेका छौँ यो साउन 4 गतेभित्र सम्भव त्यसलाई ठ्याक्कै मिति हेर्नुपर्छ। साउन 4 गतेभित्र यो मल आइसकेर हामीले वितरण। मन्त्री भुसालले यो वर्ष विगत भन्दा बढी खेती भएकाले मलको माग पनि बढेको बताउनुभयो। कृषि सामग्री कम्पनीले सम्झौता अवधिमा रासायनिक मल नल्याएको भन्दै 2 सप्लायर्सलाई कालो सूचीमा राख्न सिफारिस गरिएको छ। अब विश्व समाचार। विश्वमा कोरोनाका कारण 9,55,000 भन्दा बढीको ज्यान गएको छ। विश्वका 213 देशमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 3 करोड 6 लाख भन्दा बढीलाई कोरोना संक्रमण भएको छ। हालसम्म निको हुनेको संख्या 2 करोड 23 लाख भन्दा बढी पुगेको छ। हालसम्म विश्वमा सबैभन्दा बढी अमेरिकामा कोरोना संक्रमितको संख्या 69,24,000 भन्दा बढी पुगेको छ। यसपछि भारतमा 53 लाख भन्दा बढीलाई संक्रमण भएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेपालको संविधान जारी भएको आज 5 वर्ष पूरा। प्रधानमन्त्रीले विशेष सम्बोधन गर्नुहुने। दिवसमा सहभागिता नजनाउने जसपाको निर्णय। सीट क्षमता अनुसार नै आन्तरिक उडान गर्न सरकारको अनुमति। सोमबारदेखि नियमित उडान हुने। कार्यतालिका सार्वजनिक हुन बाँकी। नेकपा मन्त्री हेरफेरको कसरतमा। सरकारका कामभन्दा बढी शक्ति सन्तुलनमा जोड। राजनीतिक विश्लेषक भन्छन् भागबन्दाले मुलुकको हित गर्दैन। सीमानाका बन्दको प्रभाव भारतीय बजारमा। नेपाली ग्राहक नपुग्दा सीमा क्षेत्रका बजार सुनसान। नेपाली उपभोक्ता महँगीको मारमा। र किसानहरूले अझै मल पाउन सकेनन्। नेपालमै मल कारखाना स्थापना गर्न संसदीय समितिको निर्देशन। कृषि मन्त्री भन्नुहुन्छ ठेकेदारको बदमाशीले आयातमा ढिलाइ भयो। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।